पौडेलले समान शिक्षाका लागि सरकार लागि परेको बताएका छन्। मन्त्री पौडेलले शनिबार राजधानीमा आयोजित कार्यक्रममा शिक्षामा गाउँ र शहरमा हुने विभेद हटाउनु नै सरकारको प्रमुख लक्ष्य रहेको जिकिर गरेका छन्। राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने प्रकारका जनशक्ति उत्पादन गर्नको लागि प्राविधिक क्षेत्रको विकास गर्नको लागि शिक्षामा लगानी भन्ने नारालाई कार्यक्रमलाई योजनालाई उनीहरूले लागू गर्न सके र विकसित भएका छन्। हामीलाई त्यो हुन सकेको छ। यो अन्तर्विरोध हामीले शिक्षा त दिने, शिक्षालाई रोजगारीसँग नजोड्ने, शिक्षा त दिने उत्पादनसँग नजोड्ने, शिक्षा त दिने आधुनिक विज्ञान र प्रविधिसँग त्यसलाई नजोड्ने, र शिक्षा त हुने त्यो वैचारिक रूपले समाजलाई अगाडि लैजाने तहमा संयोजन नहुने जुन समस्या थियो, जुन अन्तर्विरोध थियो, त्यो अन्तर्विरोधका कारणले सिर्जना भएको अहिले पनि समस्याहरू छन्। यसलाई निराकरण गर्नको लागि हाम्रो ध्यान अब प्राविधिक क्षेत्रको जनशक्ति उत्पादनको लागि त्यो मध्यम स्तरको त्यो उच्च स्तरको प्राविधिक क्षेत्रको जनशक्ति उत्पादन गर्ने दिशामा जानु जरुरी छ। शिक्षालाई उत्पादनसँग आधुनिक ज्ञान र विज्ञानसँग जोडेर पनि सरकारले प्राविधिक जनशक्ति निर्माणमा जोड दिएको मन्त्री पौडेलको भनाइ छ। वर्तमान संवैधानिक व्यवस्था अनुसार शिक्षामा पुनर्संरचना गर्नुपर्ने खाँचो उनले औँलाएका छन्। रातोपाटी